<coughs> आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा पनि तपाईँ मेरो च्यानलमा सबैभन्दा पहिले फर्स्ट भ्युअर हुनुहुन्छ यो भिडियोलाई फर्स्ट जति हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न होला साइडमा भएको नोटिफिकेसन बेलायकनलाई पनि थिच्न नबोल्नु होला जसले गर्दा मेरो अनलाइन अर्निङ एप्लिकेसनहरूको भिडियोहरू दिन प्रतिदिन आइरहेको हुन्छ त्यो भिडियोहरू तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ र आजको भिडियो चाहिँ तपाईँले अब मैले सधैँभरि भन्ने गर्छु कि थम्नेल र टाइटल हेरेर तपाईँले थाहा पाइसक्नु भएको होला र आजको भिडियो चाहिँ एकदम यस्तो इम्पोर्टेन्ट मस्ट इम्पोर्टेन्ट यो हो जुन भिडियोदेखि जुन भिडियो हेरिसकेपछि तपाईँले थोरै पैसा थोरै पैसा हजार लगानी गरेर पनि तपाईँले लाख कमाउन सक्नुहुन्छ लाख लाखसम्म कमाउनु सक्नुहुनेछ होइन लो इन्भेस्ट अनि लो रिक्स अनि त्यसपछि हाई अर्निङ हाई चाहिँ तपाईँले प्रफिट गर्न सक्नुहुन्छ थोरै लगानी गर्ने थोरै रिक्स हुन्छ तर पैसा भने चाहिँ धेरै कमाउन सक्नुहुन्छ त्यो एप्लिकेसन त्यो एप्लिकेसन एप्लिकेसन लन्च भएको छैन त्यसको चाहिँ त्यसको चाहिँ साइड भएको साइड एप्लिके साइड लन्च भइसकेको छ साइड लन्च भएको छ त्यो अनि त्यसपछि तपाईँलाई मैले आजको एप... एकदम ढिलो नगरिकन एकदम ढिलो नगरिक त्यो एप्लिकेसन त्यो साइटको बारेमा मैले तपाईँलाई भन्न गइरहेको छु भिडियोलाई स्किप नगरेर कति पनि स्किप नगरेर हेर्नु होला त्यसको मैले सुरुदेखि अन्तिमसम्म स्टेप बाई स्टेप आ, कसरी रेजिस्टर गर्ने कसरी अकाउन्ट बनाउने क्रिएट गर्ने कसरी के गर्ने सबै कुराहरू फर्मेलिटी सब कुराहरूलाई मैले वान बाई वान गरेर तपाईँलाई के गरिदिनेछु वान बाई वान गरेर मैले भनिदिनेछु सबै कुराहरू अनि त्यसपछि तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ र तपाईँले त्यसमा लगानी गरेर तपाईँले के गर्नु सक्नुहुन्छ प्रफिटलाई अर्न गर्न सक्नुहुनेछ यति भन्दै म चाहिँ अब भिडियोमा सुरु गर्नुभन्दा पहिले फेरि एकचोटि भन्न चाहेँ कि मेरो च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि त्यसपछि साइडमा भएको बेलायकन नो, नोटिफिकेसन बेलायकनलाई पनि क्लिक गर्न नबुल्नुहोला जसले गर्दा तपाईँले मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू देख्न सक्नुहुनेछ र अरू भिडियोहरू पहिलेका योभन्दा अगाडि अपलोड गरेका भिडियोहरू जुन एप्लिकेसन अर्निङ अर्निङ एप्लिकेसनहरूको अनि साइड एप्लिकेसनहरूको साइड अर्निङ साइटहरूको भिडियोहरू हेर्नु भएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ तिनीहरूमा मैले तपाईँहरूलाई कुनैहरू लगानी गरेर कुनै इन्भेस्ट थोरै ल इन्भेस्ट गरेर कुनै इन्भेस्ट नगरेर पनि फ्रीमा कमाउने एप्लिकेसनहरूको भिडियोहरू मैले लिइरहेको छु र लिएको पनि छु लिइरहने छु होइन तपाईँहरूको साथ सहयोग सपोर्ट हुन्जेलसम्ममा मेरो भिडियोलाई लाइक ला ला कमेन्ट अनि सेयर गरेर माया गरिदिनु होला यति भन्दै म चाहिँ अब भिडियोतर्फ जान्छु यसको यो एप्लिकेसन यो एप्लिकेसन होइन सरी एप्लिकेसन एप्लिकेसन आइरहेको छ होइन यो चाहिँ एप्लिकेसन होइन साइट हो यो साइटको बारेमा मैले तपाईँलाई ढिलो नगरेर भन्न चाहन्छु यो साइटलाई तपाईँले सबैभन्दा पहिले गुगल क्रोममा जानुहोस् गुगल क्रोममा गइसकेपछि तपाईँले त्यसपछि यहाँ सर्च गर्नुपर्ने हुन्छ जस कि याचए ए तपाईँले देख्न सक्नुहुन्छ माथितिर सबैभन्दा माथितिर आइसकेको छ है तपाईँले देख्न सक्नुहुन्छ हेबिटेक्स डट आइओ हेबिटेक्स डट आइओ भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ अथवा सर्च गर्न तपाईँहरूलाई सर्च गरेर तपाईँले भेटाउन त्यस्तो नसक्नु पनि होला होइन भेटाउन ऊ सक्नु हुँदैन भने मैले यो साइटको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्ट बिस्क डिस्क्रिप्सन बक्समा छापिदिनेछु त्यहाँ गएर तपाईँले त्योमा क्लिक गरेर तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ रेजिस्टर गरिसकेपछि सजिलैसँग रेजिस्टर एकचोटि रेजिस्टर गरिसकेपछि तपाईँले माइनिङ गर्न सक्नुहुन्छ जति पनि माइनिङ गर्न सक्नुहुन्छ होइन फ्रीमा पनि माइनिङ गर्ने हो तपाईँले त्यो यदि त्यो जुन जुन तपाईँले फ्रीमा माइनिङ गर्नुभएको छ त्यो पैसालाई चाहिँ तपाईँले विथड्र गर्नको लागि मात्रै थोरै अमाउन्टमा त्यस्तै अठार डलरसम्म मात्रै तपाईँले के गर्नुपर्ने छ डिपोजिट गर्नुपर्ने छ त्यो डिपोजिट गर्न पनि तपाईँले एकदम इजिली डिपोजिट पनि गर्न सकिन्छ एकदम इजिली विथड्र पनि गर्न सकिन्छ र त्यो चाहिँ तपाईँले डिपोजिट चाहिँ सुरुमै गरेर माइनिङ गर्ने होइन कि सुरुमा धेरै पैसा माइनिङ मा गरेर पछि विथड्र गर्नको गर लागि के गर्नुपर्ने हो विथड्र गर्नको गर लागि चाहिँ जा, त्यो चाहिँ तपाईँले डिपोजिट गर्नुपर्छ किनभने मिनिमम विथड्र नगरिन्जेलसम्म चाहिँ सरी मिनिमम डिपोजिट नगरिने जेलसम्म चाहिँ हामीलाई विथड्र दिँदैन त्यही भएर हामीले चाहिँ मिनिमम विथड्र गर्नै पर्छ सरी विथड्र विथड्र भनेको मिनिमम डिपोजिट गर्नै पर्छ र मिनिमम डिपोजिट गरिसकेपछि त्यो क्राइटेरिया पुरा हुन्छ त्यसपछि चाहिँ हामीले चा, त्यहाँदेखि जति हामीले माइनिङ गरेका छौँ त्यो सबै माइनिङ गरेको लागि चाहिँ के गर्न सक्छौँ हामीले आफ्नो अकाउन्टमा आफ्नो फाइनेन्स अकाउन्टमा चाहिँ इजिली विथड्र गर्न सक्छौँ है ल मैले सर्च गरेर देखाइदिएँ दे, यो हेबिटेक्स डट आयो भनेर अनि त्यसपछि अब मैले यसलाई क्लिक गर्छु क्लिक गरिसकेपछि तपाईँले अब इन्टरफेस देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस जुन कि मेरो चाहिँ पहिले नै सेभ पासवर्ड छ त्यही भएर लगइन भइसकेको छ होइन मेरो देख्न सक्नुहुन्छ यहाँ कति माइनिङ गरिसकेको छु मैले होइन यो चलाउन थाकेको मैले पन्ध्र बिस दिन जति भयो यो एप्लिकेसन राम्रै चलिरहेको छ होइन तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो कति माइनिङ भएको छ तपाईँले देख्न सक्नुहुन्छ जिरो पोइन्ट जिरो फाइभ जिरो पोइन्ट भनेको झन्डै उन्नाइस सय दुई हजार डलर हो दुई हजार डलर भनेको नेपालीमा दुई दुई लाख समथिङ दुई लाख हुन्छ है तर मेरो चाहिँ जिरो पोइन्ट जिरो फाइभ भनेको चाहिँ यो चाहिँ मेरो बोनस हो जुन कि अहिले कम्पनीले के भनिरहेको छ भन्दाखेरि नयाँ युजरहरू अथवा कुनै जोइन युजरहरू र ओल्ड युजरहरूलाई चाहिँ मान्छेहरू चाहिँ योमा युज यसमा चाहिँ युजरहरू धेरै सङ्ख्यामा बढुन् होइन धेरै सङ्ख्यामा युजरहरू होन् अनि त्यसपछि डिपोजिट गरुन् अनि त्यस उनीहरूले फाइदा लिउन् भनेर उसले चाहिँ के गरेको छ भन्दा जिरो पोइन्ट जिरो फाइभ बिटिसी चाहिँ हामीलाई के गरेको छ बोनसमा दिएको छ तर यो बोनसमा दिएको बिटिसीलाई चाहिँ हामीले के गर्नुपर्छ विड्र गर्नको लागि चाहिँ के गर्नुपर्छ विड्र गर्नु पऱ्यो भने चाहिँ हामीले त्यसको लागि चाहिँ विडड्र गर्न पऱ्यो भने चाहिँ हामीले त्यसको लागि चाहिँ मिनिमम डिपोजिट गर्नुपर्छ त्यो पनि कसरी डिपोजिट गर्ने त्यो कुरा पनि सबै कुराहरूमा भनिदिनु छु जस्तो कि हेर्नुहोस् है मैले चाहिँ मिनिमम डिपोजिट गरिसकेको छु है तपाईँले देख्न सक्नुहुन्छ जिरो पोइन्ट जिरो फाइभ चाहिँ मैले अब विड्र गर्न सक्छु इजिली विड्र गर्न सक्छु ए मेरो चाहिँ माइनिङ गरेको भनेको जिरो पोइन्ट जिरो फाइभदेखि पछाडिको जिरो वानदेखि सुरु भएको यो सबै चाहिँ मैले पछाडिको माइनिङ गरेको यो चाहिँ टोटल माइनिङ मैले तर जिरो पोइन्ट जिरो फाइभ भनेको अगाडि छ त्यो भनेको चाहिँ मलाई बोनस दिएको है जबकि मैले डिपोजिट गरेँ भने यो जिरो पोइन्ट जिरो फाइभ डलर मैले इजिली के गर्न सक्छु विड्र गर्न सक्छु अब तलतिर देख्न सक्नुहुन्छ होइन डेट अफ प्रिपेरेसन भनेको यो चाहिँ दुई हजार एक्काइस सेप्टेम्बरमा के भएको थियो दुई प्रिपेरेसन तयारी गरिएको थियो होइन नि ऊ गर्नको लागि लन्च गर्नको लागि अनि त्यसपछि लन्च भएको चाहिँ दुई हजार बाइस फिफ्टिन के फेब्रुअरी है फिफ्टिन फाइभ लन्च टाइम भनेको है लन्च टाइम भनेको यो भएको धेरै पनि भएको छैन एक्टिभ युजरहरू तपाईँले देख्न सक्नुहुन्छ अनि त्यसपछि युज ह्याज रेट अनि त्यसपछि एभाइलेबल ह्याज रेट अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अनि त्यसपछि टोटल हार्भेस्ट होइन बिटिसी भनेको यतिसम्म अनि त्यसपछि फुल हर्स पावर अनि त्यसपछि रिफरल यो सबै कुरा देख्न सक्नुहुन्छ अब यहाँ इभेन इम्पोर्टेन्ट कुरा भनेको यो बुझ्नुपर्ने तपाईँले हो है जस्तो कि यहाँ भनेको हामीले चाहिँ यो रेजिस्टर गर्छौँ रेजिस्टर गरिसकेपछि चाहिँ तपाईँले त्यो मैले जुन डिस्क्रिप्सन बक्समा रे त्यो Uh, भाले? लिंक लिंक, लिंक देखी भाले किली के भन्छु मैले लिङ्कलाई प्रोभाइड गरिदिने छु रिफरल लिङ्क अनि त्यो रिफ्रल लिङ्कदेखि तपाईँले क्लिक गरेर रेजिस्टर गर्नुभयो रेजिस्टर गरिसकेपछि अटोमेटिक त्यहाँ रेजिस्टर गरिसकेपछि त्यहाँ अटोमेटिक माइनिङ हुनु सुरु हुन्छ है दिन रात कुनै पनि एक्टिभ गरिराख्नु पनि पर्दैन दिन रात माइनिङ गरेको गरी गरेको गरी गरेको गरी गर्छ धेरै समयपछि होइन धेरै माइनिङ भयो दस हजार बिस हजार तिस हजार चालिस हजार पचास हजार जतिकै धेरै त्यति त्यतिसम्म त्यति पैसा जतिको माइनिङ भयो भने चाहिँ तपाईँले मिनिमम डिपोजिट गर्नुपर्ने हुन्छ त्यो मिनिमम डिपोजिट गरिसकेपछि चाहिँ अनि त्यो जुन तिस चालिस हजार पचास साठी हजार एक लाख जति तपाईँले माइनिङ गर्नुभएको छ बिटिसी त्यो माइनिङ गरेको बिटिसीलाई तपाईँले इजिली निकाल्न सक्नुहुन्छ है यहाँ भन् भनेको तपाईँले देख्न सक्नुहुन्छ एक्सपेक्टेड डेली अर्निङ भनेको हाम्रो एक्सपेक्टेड भनेको दिनमा एक दिनमा दिन जिरो पोइन्ट जिरो, जिरो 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 चारवटा जिरो फाइभ फाइभ एट फोर यो चाहिँ एक दिनमा माइनिङ हुन्छ है एक्सपेक्टेड डेली अर्निङ भनेको यो चाहिँ तपाईँले कुनै पनि युज नगरेर जस्तो कि तैँले तपाईँले डिपोजिट गरेर यहाँ प्लानहरू हुन्छ त्यो प्लानहरू किन्नुभयो अथवा तपाईँले आफ्नो एउटा लिङ्क हुन्छ त्यो लिङ्क पनि तपाईँलाई मैले देखाइदिनेछु त्यो लिङ्क तपाईँले अरू साथीहरूलाई पनि जोड्न सक्नुभयो भने त्योदेखि पनि तपाईँले अझै धेरै दे डेली मिनिमम भनेको फ्रीमा भनेको तपाईँले यति गर्न सक्नुहुन्छ है अनि त्यसपछि विक्लीमा भनेको जिरो पोइन्ट तिनवटा जिरोमा थ्री नाइन भनेको तपाईँले यति गर्न सक्नुहुन्छ है अनि त्यसपछि एक्सपेक्ट एक्सपेक्टेड मन्थली भनेको जिरो पोइन्ट दुईवटा जिरो जिरो पोइन्ट पछाडि दुईवटा जिरो वान सेभेन गर्न सक्नुहुन्छ है अनि त्यसपछि टोटल विड्रल भनेको मैले विड्रो अझसम्म गरेको छैन किनभने मैले बिटिसीलाई के गरेको थिइनँ किनभने मैले बिटिसीलाई के डिपोजिट गरेको थिइनँ तर मैले फाइनली चाहिँ डिपोजिट गरिसकेको छु तपाईँले देख्न सक्नुहुन्छ टोटल डिपोजिट भनेको जिरो पोइन्ट यो भनेको डिपोजिट यो डिपोजिट भनेको मैले कति गरेको भन्दा यो भनेको जम्म अठार डलरको मात्र हो है मिनिमम डिपोजिट भनेको यति गर्नै पर्यो के तपाईँले जिरो पोइन्ट तिनवटा जिरो फाइभमा ए तिनवटा जिरो पनि होइन जिरो पोइन्ट चारवटा जिरोमा चारवटा जिरोमा एउटा चार भन्ने गर्नुपर्छ है चार होइन तिनवटा जिरोमा मिनिमम डिपोजिट ए अहिले हेर्छौँ हामीले त्यही तिनवटा पछि अथवा चारवटा जिरो पछि गर्न मिल्छ है तपाईँले देख्न सक्नुहुन्छ होइन मैले डिपोजिट गरिसकेको छु तर मैले अब विथड्र गर्न सी सर्भरहरू यति धेरै सर्भरहरू हेर्न सक्नुहुन्छ यो सर्भरहरूले चाहिँ काम गरिरहेको छ जुन कि मेरो जुन कि यो माइनिङमा काम गरिरहेको छ है यो सुरुमा अब हामी अर्कोमा जान्छौँ यो कुराहरू सबै सम्झाइदिन्छु मैले अनि अब हामी बाई पावर भन्नेमा जान्छ भाइ यो बाई पावर भने चाहिँ हामी मैले चाहिँ के गर्नुपर्छ बाई पावर किन्नुपर्छ डिपोजिट गर्ने डिपोजिट गरिसकेपछि किन्न सक्छु मैले चाहिँ है यति उ भएको छ अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ए यहाँ यहाँ भनेको छ नि मिनिमम डिपोजिट अनि त्यसपछि म्याक्सिमम डिपोजिट भनेर भनेको छ है तपाईँले ए नम्बर अफ डिपोजिट भनेको एक नम्बर मैले एउटो डिपोजिट गरिसकेँ अनि त्यसपछि रिफरल छैन अनि त्यसपछि टोटल डिपोजिट चाहिँ मैले कति गरेछु जिरो पोइन्ट तिनवटा जिरो मिनिमम डिपोजिट चाहिँ यति गर्नुपर्ने रहेछ है तिनवटा जिरोको पछाडि तिनवटा तिन चाहिँ बिटिसी गर्नुपऱ्यो यो भनेको चाहिँ धेरै पनि होइन फेरि यो भनेको कति हो भन्दा यो भनेको अठार डलर भेटाउँछ है तपाईँहरूलाई एकदम तपाईँहरूले इजिलीसँग गर्न सक्नुहुन्छ अनि त्यसपछि योर इन्भेस्ट भनेर भन्यो अनि टोटल प्रोफिट अनि त्यसपछि यो चाहिँ मिनिमम उसको बारेमा भयो बाई पावरको बारेमा अब हामीले भन्छौँ यो चाहिँ के भन्छ हार्भेस्टमा जान्छौँ अब आज हामी यो हार्भेस्ट भनेको चाहिँ हार्भेस्टमा पनि यही देखेको छ टोटल विथड्रल भनेको मैले विथड्र गराएको छैन अनि मिनिमम मिनिमम विड्रल भनेको चारवटा जिरोमा दुई बिटिसी हुने बित्तिकै मैले मिनिमम गर्नु पाउँछु म्याक्सिमम भनेको पचासवटा बिटिसीसम्म गर्नु पाइन्छ है एक बिटिसी भनेको अडचालिस चालिस लाख हुन्छ नेपालीमा भनेपछि पचासवटा बिटिसीसम्म हामीले गर्न पाउँछौँ है अनि त्यसपछि मैले चाहिँ आफ्नो विड्रो वालेटलाई राखिसकेको छु यहाँ चाहिँ होइन विड्रो वालेटलाई यहाँ राखिसकेको छु अनि त्यसपछि विड्र गरेपछि अमाउन्ट गरेपछि मैले चाहिँ विड्र अहिले गर्नेछु होइन एकछिन पछि विड्र गर्छु त्यो विड्र गर्छु अनि त्यसपछि अलि पछितिर गर्छु अलि धेरै अलि धेरै माइनिङ भयो भने गर्छु अनि त्यसपछि टिममेटको बारेमा कुरा आयो अब जस्तो कि तपाईँलाई मैले मेरो लिङ्क थ्रु तपाईँले कनेक्ट हुनुभयो अनि त्यसपछि तपाईँ कनेक्ट भइसकेपछि तपाईँले फेरि तपाईँले यस्तो अकाउन्ट बनाउनु भयो होइन त्यो अकाउन्ट बनाइसकेपछि फेरि त्यो अकाउन्ट बनाइसकेपछि तपाईँको एउटा रेफरल लिङ्क भन्ने हुन्छ है जस्तो कि यहाँ यो तपाईँको यहाँ माथितिर रेफरल भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन त्यो रिफरल भन्नेमा यतातिर मेरो नाम हो युजर नेम अनि यतातिर रिफरल भन्नेदेखि अब तलतिर सातजना भयो भने मेरो माइनिङ गरेको टु डेको आजको डेट प्याकेजहरू होइन त्यसपछि कुशल अनि त्यसपछि रिफरल चाहिँ तिनवटा थ्री उसम्म हुन्छ अनि त्यसपछि तपाईँले यहाँ लास्टमा देख्न सक्नुहुन्छ है गेट इट मोर प्रोफिट टु रिफरल सिस्टम भन्यो भने अनि त्यसपछि यसलाई तपाईँले जस्ट कि यस्तो गरेर कपी गर्न सक्नुहुन्छ होइन यो मेरो कपी भइसक्यो योर लिङ्क हेज बिन कपी भन्यो होइन यो मेरो लिङ्क कपी भइसक्यो अनि त्यसपछि यो लिङ्कलाई तपाईँले तपाईँको साथीहरूलाई सेयर गरेर तपाईँले ले चाहिँ लिंक लिङ्कदेखि नै साथीहरू चाहिँ के भए लिंक भए कनेक्टेड भए तपाईँहरूको तपाईँको लिङ्क थ्रु लिंक लिङ्कदेखि तपाईँको साथीले अकाउन्ट खुलायो भने चाहिँ तपाईँलाई अर्निङ चाहिँ तपाईँको अर्निङ बढेर जान्छ है अनि त्यसपछि यहाँ तपाईँले देख्न चाहन्छ अर्को यतातिर के छ यतातिरको कुरामा फेरि यतातिर चाहिँ अब यो डिपोजिटको लिङ्क छ युजर नेम मेरो भयो युजर नेम यो, यो होइन अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अनि त्यसपछि योमा चाहिँ अब वालेटलाई राख्ने छ अनि पासवर्डहरू यिनीहरू राख्नुपर्छ अनि त्यसपछि फुल नेम भनेर भनेको छ अनि त्यसपछि अब मैले तपाईँलाई देखाइदिन्छु कि यो अका अकाउन्टको अब सबै भित्रको बारेमा मैले सबै रेजिस्टर गरेर मैले चाहिँ यो सबै कुराहरू देखाइदिएँ तर अब रेजिस्टर गर्ने कसरी के गर्ने भनेर देखाइदिन्छु होइन त्यो कुरालाई पनि हेरौँ जस्तो कि मैले अब यसलाई लगआउट गर्छु होइन लगआउट गर्छु फाइनल्ली अनि त्यसपछि लगआउट गरिसकेपछि ए लगआउट गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ गेट फ्री एकाउन्ट भनेर होइन तपाईँले अकाउन्ट फ्री पनि खोल्न सक्नुहुन्छ र तपाईँले फ्रीमा चाहिँ वान फिफ्टी जिएचएस चाहिँ पाउनुहुन्छ गिगा हर्ट्स प्रति सेकेन्ड चाहिँ तपाईँले यो पाउनु सक्नुहुन्छ यो भनेको एकदम राम्रो हो होइन अनलाइन एक्टिभ युजरहरू भनेको यति युजरहरू छन् युज ह्याज रेट यति गरिरहेको छ एभाइलेबल ह्याचरेट यतिसम्म छ टोटल हार्भेस भनेको यति धेरै हार्भेस्ट भनेको लगानी गर्ने है तिन सय सतहत्तर बिटिएस हार्भेस्ट गरिसकेको छन् लन्च टाइम भनेको यो चाहिँ फिफ्टिन फेब्रुअरीमा भएको हो अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यो हेबिटेक्स माइनिङ भनेर होइन द फर्स्ट एन्ड द मस्ट ट्रस्टेबल भनेर भनेको छ है द मस्ट द फर्स्ट पहिलो एन्ड द मस्ट ट्रस्टेड ग्लोबल बिटकोइन क्लाउड माइनिङ कम्पनी भनेर भनेको छ होइन अहिलेसम्म त राम्रो एकदम राम्रो चलिरहेको छ रेजिस्टर फर्स्ट स्टेप अनि भनेपछि एक्स यो पाउँछौ अनि त्यसपछि सेकेन्डमा चाहिँ तिमीले डिपोजिट गर्नुपर्छ थर्डमा चाहिँ तिमीले रेजिस्टर गर्नु ए विथड्र गर्न सक्छौ भनेर भनेको छ है त्यसपछि सुरुमा चाहिँ अब फ्रीमा नि माइनिङ हुन्छ धेरै एमाउन्टमा माइनिङ भइसकेपछि तपाईँले यदि तपाईँलाई विथड्र गर्नु पऱ्यो भने चाहिँ मिनिमम मिनिमम डिपोजिट चाहिँ गर्नुपर्ने हुन्छ कति मिनिमम डिपोजिट त्यही अठार उन्नाइस डलर हुन्छ है अनि त्यसपछि यो चाहिँ अब लाइफ टाइम प्याकेजहरू हुन् जस्तो कि तपाईँले जिरो पोइन्ट जिरो थ्री जिरो पोइन्ट जिरो जिरो थ्री यति राख्नुभयो भने चाहिँ यसले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ बिटिसी किन्न सक्नुहुन्छ है त्यो बिटिसी किन्न सक्नुहुन्छ अनि त्यसपछि यसले एटिसी यो सबै प्याकेजहरू नै एबिसी गरेर प्याकेजहरू दिएको छ तपाईँले हेर्न सक्नुहुन्छ यो प्याकेजहरू सबै प्याकेजहरू हो अनि त्यसपछि यी यी सबै हो जेसम्म यो यतिसम्म प्याकेज छ है तपाईँले एक जिरो पोइन्ट वान बिटिसीसम्म पनि तपाईँले इन्भेस्ट गरेर गर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ लेभल वान लेभल टू लेभल थ्री भने छ फर अल इन्भेस्टर अनि त्यसपछि यसको चाहिँ के हो छन् पार्टनरहरू छन् है सि सिईएक्स आइओ भने छ बाइनेन्स पनि छ बाइनेन्स एकदम राम्रो हो बर पर्दो ट्रस्टेड वालेट हो जुन वालेट मैले पनि पर्सनली चलाउँछु को इन्भेस्ट पनि एकदम राम्रो हो यिनीहरू सबै उयोहरू छन् अनि त्यसपछि तपाईँले देख्नुहुन्छ तलतिर होइन यसको लोगो छ अनि त्यसपछि यसको चाहिँ अब कम्पनीको चाहिँ अनि अब आइडीको यति छ अनि तपाईँले यो सबै कुराहरू हेर्न सक्नुहुन्छ योमा चाहिँ बिटकोइन गर्न सकिन्छ माइनिङ अनि त्यसपछि यहाँ तपाईँले ट्विटरदेखि पनि के गर्न सक्नुहुन्छ ट्विटरदेखि उनीहरूलाई फलो गर्न सक्नुहुन्छ तिनीहरूदेखि तपाईँले मेसेज गरेर उनीहरूसँग कस्टमर केयर उहाँसँग टेलिग्राममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ ट्विटरमा तपाईँले फलो गर्न सक्नुहुन्छ अनि त्यसपछि अब कुरा आयो रेजिस्टरको होइन रेजिस्टर गर्नको लागि चाहिँ तपाईँको सबैभन्दा फर्स्टमा चाहिँ यस्तो नै देखाउँछ है सुरुमा त चाहिँ तपाईँ त्यहाँ मैले डिस्क्रिप्सनमा लिङ्क छोडिन्छु त्यो लिङ्क छोडिसकेपछि तपाईँको चाहिँ लिङ्क क्लिक गर्नुभयो भने सुरुमा यस्तो देखाउँछ अनि त्यसपछि तपाईँले तिन डट डट थ्री डट देख्न सक्नुहुन्छ त्यो थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ थ्री डटमा क्लिक गरेपछि लगइन भन्ने छ साइनअप भन्ने छ होइन लगइन साइनअप भन्ने छ अनि त्यसपछि तपाईँले यसमा योदेखि गइसकेपछि तपाईँले जस्ट साइनअपमा थिच्नुपर्ने हुन्छ साइनअपमा थिचिसकेपछि यस्तो खालको इन्टरफेस खुल्नेछ साइनअपमा थिचिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस देख्छ यस्तो खालको इन्टरफेसमा तपाईँले युजर नेम राख्नुपर्ने हुन्छ युजर नेम सेलेक्ट गर्नुपर्ने हुन्छ युजर नेम सेलेक्ट गरेपछि तपाईँको आफ्नो जिमेल आइडी राख्नुपर्ने हुन्छ त्यसमा पासवर्ड राख्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईँले कन्ट्री आफ्नो कन्ट्री कन्ट्री कुन हो अनि त्यसपछि यस्तो गरेर सर्च गरेर तपाईँले क यहाँ उल्टो भयो यसलाई गरेर तपाईँले यहाँ सर्च गरेर नेपाल भनेर राख्न सक्नुहुन्छ है जस्तो कि यस्तो गरायो अनि नेपाल भनेर नेपाल आयो नि नेपाल भनेर राख्न सक्नुहुन्छ अनि यसलाई यस्तो गरिदिनुहोस् अनि त्यसपछि यो क्लिक गरिसकेपछि साइनअप हुन्छ सक्सेसफुल्ली साइनअप हुन्छ साइनअप हुने बित्तिकै चाहिँ के हुन्छ साइनअप भयो तपाईँको साइनअप भयो सक्सेसफुल्ली साइनअप सक्सेसफुल्ली हुने बित्तिकै तपाईँको चाहिँ मेरो चाहिँ उयो छ अनि त्यसपछि जस्तो कि साइनअप यस्तो यस्तो गरेर तपाईँको साइनअप हुन्छ सक्सेसफुली साइनअप हुन्छ साइनअप हुने बित्तिकै तपाईँको चाहिँ यहाँ जुन कि माइनिङ ब्यालेन्स भन्ने छ चा, यसमा चाहिँ यो अङ्क चल्न थाल्छ किनभने अटोमेटिकली माइनिङ गर्न सुरु गर्छ माइनिङ जा, गर्न सुरु गर्छ जति जति गर्दा माइनिङ सुरु गर्छ चा, मेरो चाहिँ पन्ध्र बिस दिन जति भयो मेरो चाहिँ यति धेरै माइनिङ भइसकेको छ होइन अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ पन्ध्र बिस डलर जति माइनिङ भइसकेको छ त्यो अगाडिको चाहिँ जिरो पोइन्ट जिरो फाइभ डलर चाहिँ मेरो के हो त्यो चाहिँ मैले बोनसमा पाएको है त्यसलाई मैले जटिगरी पनि उड्र गर्न सक्छु है तपाईँले यसरी नै आफ्नो यसमा रिजिस्टर बनाएर गरेर अकाउन्ट बनाएर अनि त्यसपछि तपाईँले माइनिङ गर्न सक्नुहुन्छ थोरै है सुरुमा चाहिँ तपाईँलाई मैले भने कि सुरुमा तपाईँले डिपोजिट गर्नै पर्दैन डिपोजिट गर्न आवश्यक पनि छैन जब तपाईँले धेरै मात्रामा यहाँ माइनिङ गरेर बिटिसी धेरै मात्रामा माइनिङ गर्नुहुन्छ अनि त्यसपछि धेरै मात्रामा माइनिङ गरिसकेपछि अब चाहिँ मैले यो धेरै मात्रामा माइनिङ गरेको बिटिसीलाई चाहिँ मैले अब निकाल्छु है भन्दाखेरिमा चाहिँ मात्रै भन्दाखेरिमा मात्रै तपाईँले के गर्ने हो त्यतिखेर बेला मात्रै तपाईँले डिपोजिट गर्ने हो है सुरुमै डिपोजिट नगर्नु होला डिपोजिट गर्न अब सुरुमा हटार नगर्नुहोस् डिपोजिट होइन किनभने तपाईँलाई फ्रीमै नै माइनिङ दिइरहेको छ र तपाईँले एकदम इजिली फ्रीमै नै माइनिङ गर्न सक्नुहुन्छ डिपोजिट भनेको सुरु डिपोजिट गर्नलाई चाहिँ सुरु एकदम माइन ऊ गर्नुको लागि मात्र विथड्र गर्नको लागि मात्र तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ है त्यही भएर तपाईँलाई मैले भन्छु ए मैले डिपोजिट गरिसकेको छु फाइनली होइन मेरो डिपोजिट चाहिँ टोटल डिपोजिट जिरो पोइन्ट जिरो जिरो फाइभ भनेको त्यही अठार उन्नाइस डलर भने होइन उन्नाइस डलर चाहिँ मैले डिपोजिट गरेको छु अब योदेखि चाहिँ मैले आफ्नो प्लानहरू प्याकेजहरू किन्न सक्छु अनि त्यसपछि मैले म चाहिँ अब इलिजिबल हुन्छु कि अब जस्तो कि मैले विड्र गर्न जति पनि विड्र गर्न सक्छु त्यो विथड्र गर्नको लागि म चाहिँ इलिजिबल भएँ किनभने चाहिँ मैले यसमा चाहिँ मैले एकचोटि डिपोजिट गरिसकेँ अनि त्यसपछि मलाई चाहिँ अब जिरो पोइन्ट जिरो फाइभ बिटिसी चाहिँ मलाई विथड्र गर्नु छ त्यही भएर मैले विड्र विथड्र गर्नु छ त्यही भएर मैले डिपोजिट गरेको हो अब तपाईँले अब धेरै मात्रामा माइनिङ गर्नुभयो अनि त्यसपछि विथड्रमा धेरै मात्रामा माइनिङ गर्नुभयो भने तपाईँले के गर्नु सक्नुहुन्छ विथड्र गर्नको लागि डिपोजिट गर्न सक्नुहुन्छ है यो चाहिँ अब तपाईँले रेजिस्टर गर्नुहोस् रेजिस्टर गरिसकेपछि जिरो पोइन्ट जिरो फाइभ बिटिसी चाहिँ तपाईँलाई बोनस दिन्छ कि दिँदैन होइन यो भनेको चाहिँ मलाई चाहिँ जिमेल आइडीमा मेसेज आएको थियो र ओल्ड युजरहरूको लागि मात्रै हो भनेर के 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 ना। ना। के भनिरहेको थियो होइन तर त्यो मलाई एक्ज्याक्टली थाहा छैन किनभने मैले नयाँ अहिले अकाउन्ट पनि बनाएको छैन होइन नयाँ अकाउन्ट बनाइसकेपछि तपाईँको यो बोनस दिन्छ कि दिन्न त्यो कुरा पनि तपाईँले थाहा पाउनु सक्नुहुन्छ बोनस दियो भने त तपाईँले अब डिपोजिट गरेर तपाईँले इजिली निकाल्नु पनि सक्नुहुन्छ यो भनेको त जिरो पोइन्ट जिरो फाइभ भनेको त धेरै ठुलो अमाउन्टमा हो होइन अठार सय उन्नाइसी डलर हुन्छ यो चाहिँ अनि त्यसपछि तपाईँलाई बोनस दिएन भने पनि तपाईँले यस्तै बि यस्तै माइनिङ गरेर छाटिन सक्नुहुन्छ अनि त्यसपछि यो एप्लिकेसनलाई ब बन्द गरे पनि लगआउट भए पनि तपाईँको जस्तो कि यस्तो गरेर अब तपाईँले त यहाँ अब लगआउट गर्न सक्नुहुन्छ नि यहाँ साइडमा गएर यो रातो बटन छ यो रातो बटनलाई तपाईँले लगआउट गरेर लगआउट पनि गर्नु सक्नुहुन्छ त्यो लगआउट गर्नुभयो भने पनि तपाईँको माइनिङ चाहिँ चलिरहेको हुन्छ चलिरहेको हुन्छ अनि तपाईँले इजिलीसँग माइनिङ गरेर पैसा कमाउन सक्नुहुन्छ है अरू कुराहरू केही कन्फ्युज भएको भएमा अब कमेन्टमा लेख्नु होला कमेन्टमा सोध्नु होला कुनै प्रश्नहरू तिनीहरू छन् भने अनि त्यसपछि बाँकी कुरा चाहिँ यही हो अब तपाईँलाई चाहिँ मैले विथड्र गर्दाखेरिमा चाहिँ लाइभ विथड्र गरेको चाहिँ भिडियो चाहिँ मैले फेरि अर्को भिडियोमा दिनेछु तपाईँहरूलाई होइन विडड्र गरेको विड्र गर्छु मैले चाहिँ अनि विड्रा सक्सेसफुल्ली भयो कि भएन त्यो कुराहरू सबै कुराहरूलाई मैले अर्को भिडियोमा चाहिँ बनाउने छु यो एप्लिकेसन चाहिँ अहिले राम्रो चा चा चलिरहेको छ तपाईँले सक्नुहुन्छ र रेजिस्टर गर्न सक्नुहुन्छ मेरो लिङ्कमा तल डिस्क्रिप्सनमा मैले लिङ्क छु त्यो लिङ्कमा गएर तपाईँले फ्रीमै रेजिस्टर गरेर माइनिङ सुरु गर्न सक्नुहुनेछ है अनि अहिलेसम्म भिडियो हेरिदिनुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला अनि त्यसपछि अरू साथीहरूलाई पनि के गर्नु होला यो भिडियोलाई सेयर गरिदिनु होला हस् त धन्यवाद नमस्ते